कृषि कार्यको लागि चाहिने ससाना यन्त्रहरू आज 50% छुटमा मिरिक महकुमाका 3 जना कृषकहरूलाई कृषि विभाग मिरिकको पक्षबाट वितरण गरियो। कृषि विभाग दार्जिलिङका डेपुटी डाइरेक्टर त्रिरत्न राई अनि मिरिक महकुमा कृषि सहनिर्देशक विभूति रिजालले उक्त यन्त्रहरू कृषकहरूलाई मिरिक कृष्णनगर क्लब भवनमा आयोजित एउटा कार्यक्रममा प्रदान गरेका छन्। ब्लकमा कृषि विभाग अन्तर्गत साना साना कृषि कार्यमा चलाइने यन्त्रहरू 50% सहुलियतमा भनौँ 50% सब्सिडाइज रेटमा फार्मर्सहरूलाई बाँट्यौँ। हामी खुसी पनि छौँ। यो प्रकल्प अन्तर्गत अहिले सारा पश्चिम बङ्गालभरि कृषि कार्यमा चाहिने सानोदेखि निकै ठुलोसम्म यन्त्रहरू हामीले 50% सब्सिडी रेटमा दिइरहेका छौँ। यो यसपालि मात्रै होइन, योभन्दा अगाडि पनि हामीले अर्थात् हाम्रो विभागले वितरण गरिरहेको हो। भविष्यमा पनि हामी कोसिस गर्छौँ कि यस्ता कार्यहरू अझै वृहत रूपमा गर्न सक्यौँ भने धेरै कृषकहरूलाई लाभ पुर्याउँछौँ भनेर। र भर्खरै मैले आजका 3 जना लाभान्वित कृषकहरूसँग बात गरेर उहाँहरूलाई जनाएँ र उहाँहरू पनि उत्साहित हुनुहुन्छ। भविष्यमा हामी अझै ठुलो तौरमा यो कार्य गर्नेछौँ। धन्यवाद। आज सबमर्सिबल पम्प सेट हामीले वितरण गऱ्यौँ। हुन चाहिँ यो हाम्रो स्किम एफएसएसएम जुन चाहिँ छ फार्म मेकनाइजेसनको, त्यसमा ठुल्ठुलो इन्स्ट्रुमेन्ट्सहरू पनि हामीले फार्म इम्प्लिमेन्ट्सहरू पनि हामी दिने गर्छौँ। त्यसमा पावर टिलर, हातले जोत्ने मसिन, बाली खन्ने मसिनहरू, थुप्रै छ, लिस्ट लामो छ। तपाईँको स्प्रेयरदेखि लिएर थुप्रो कुरा चाहिँ 50% सब्सिडीमा पाउनुहुन्छ फार्मर्सहरूले। र हामीले त्यो बताएको थियौँ फार्मर्सहरूलाई, र उहाँहरूले त्यो पम्प सेटमा इन्ट्रेस्टेड हुनुभएको थियो 3 जना, र आज चाहिँ त्यसैको डिस्ट्रिब्युसन भयो। र आउँदो दिनमा पनि यो स्किम चलिरहेको छ, र नेक्स्ट इयर जब यसको टाइम आउँछ हामी फेरि फार्मर्सलाई इन्फर्मेसन त दिने नै छौँ। र पनि आजको यो मेसेजद्वारा उहाँहरूले पनि जानकारी लिइरहनुहोस् कि थुप्रो मसिनहरू छ, हाम्रो माटी कथा भन्ने एप छ, पोर्टल छ, उहाँहरूले त्यसमा गएर हेर्नुभयो भने लिस्ट छ सबै इम्प्लिमेन्ट्सको, स्प्रेयरदेखि लिएर त्यो बारी खन्ने जोत्ने मसिनहरू छ, र त्यो लिस्टको लागि उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ 50% सब्सिडीमा। उहाँहरूले त्यो लिन सक्नुहुन्छ इम्प्लिमेन्ट। त्यही हुनसक्छ उहाँहरूकोमा इन्फर्मेसनको कमी भएर गयो होला, कुनै कारणले गर्दा उहाँहरूकोमा सही इन्फर्मेसन पुगेन होला। हामीले जति सक्दो त हामीले इन्फर्मेसन दिन चाहेको थियौँ, र म तपाईँहरूको मिडिया माध्यम चाहिँ म उहाँहरूलाई अझै पनि अझै बेसी फार्मर्सलाई इन्फर्मेसन दिन चाहन्छु कि यस्तो खालको स्किम हाम्रो डिपार्टमेन्टमा चलिरहेको छ, र आउँदो दिनमा पनि यो स्किम छ, र उहाँहरू कोही पनि फार्मर्स इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो विभागसँग डाइरेक्टली जोगाजोग गर्न सक्नुहुन्छ। र मैले भनेअनुसार माटी कथा भन्ने हाम्रो एउटा वेबसाइट छ गभर्मेन्ट अफ एग्रिकल्चर डिपार्टमेन्टको, उहाँहरूले त्यहाँभित्र जानुभयो भने कतिवटा स्किमहरूको विषयमा त्यहाँ इन्फर्मेसन अभाइलेबल छ जहिले पनि। अहिले त सबैको हात हातमा स्मार्टफोनहरू छ, ल्यापटप मोबाइलहरू चलाइरहेको छौँ, र त्यो एपमा गएर हेर्नुभयो भने सबैले त्यो जानकारी पाउनुहुन्छ के चलिरहेको छ, बिएसबी कृषक बन्धुहरू के स्किमहरू चलिरहेको छ कृषि विभागमा, सबैले जानकारी पाउनुहुनेछ।